यहाँ चाहिँ कुनै पनि पालिकाले इन्डिपेन्डेन्टली अर्थात स्वतन्त्र रूपले आफ्नै बलबुत्ताले सबै पालिकाहरुमा चाहिँ छुने किसिमको अर्थात एउटा मेगा प्रोजेक्ट गर्न चाहिँ गाह्रो पर्छ। मैले यसलाई कोट्याउन खोजेको कुरा चाहिँ के छ भने यो काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ भ्याली भित्र अहिले केही नभए पनि 50 लाखको जनसङ्ख्या छ र 30 लाख जनसङ्ख्या भएपछि त्यहाँ चाहिँ मेट्रो चलाउन फिजिबल हुन्छ अर्थात् ब्रेक इभन पोइन्टमा पुगिन्छ भन्ने चाहिँ अन्तर्राष्ट्रिय एउटा अध्ययनले जनाउँछ। तसर्थ हामीले अब यहाँ चाहिँ एक किसिमको मेट्रो अथवा एउटा इबिपिएस अथवा यो चाहिँ हामीले चाहिँ एउटा ऱ्यापिड बस ट्रान्जिट सिस्टमको चाहिँ व्यवस्थापन गर्न अति अनिवार्य भइसकेको छ। तसर्थ यसमा म चाहिँ काठमाडौँ महानगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु कि यसमा हामी चाहिँ सहकार्य गरेर अगाडि बढौँ एउटा कुरा। अनि दोस्रो कुरा के त भन्दाखेरि हामी स्मार्ट सिटी बनाउने स्मार्ट सिटी बन्न चाहने भन्ने सन्दर्भमा मैले चाहिँ ललितपुर महानगरपालिकामा म पहिलोपटक मेयर हुनासाथ बाइसाइकल लेन बनायौँ लगभग 32.5 किलोमिटर बाइसाइकल लेन बनायौँ। त्यो बाइसाइकल लेन बनाउनेखेरि चाहिँ चुनावमा जित्न सजिलो हुँदो रहेछ धेरैले माया गर्दो रहेछ यो चाहिँ बाइसाइकल लेन बनाउने मेयरलाई चुनावमा जिताउनु पर्छ भन्ने किसिमको एउटा चाहिँ उद्घार व्यक्त गर्दो रहेछ। तसर्थ मैले आज हाम्रो काठमाडौँ महानगरका मेयर ब्यालेन्द्र शाहजी समक्ष एउटा प्रस्ताव राख्न चाहन्छु त्यो के भने मैले ललितपुरमा त बाइसाइकल लेन बनाएँ अब यो वर्ष फेरि अर्को 30 किलोमिटर जति थप्न गइरहेको छु भने ललितपुरमा त काठमाडौँमा पनि जोडौँ अनि काठमाडौँले चाहिँ फेरि बुरन्देलकन्थमा जोडेर त्यो जुन हाम्रो शिवपुरीको टुप्पोसम्म बाइसाइकल लेन बनाएर त्यो चाहिँ गोदावरीको चाहिँ बोटानिकल गार्डनसम्म पुर्याउन पायो भने एकदमै राम्रो हुन्छ।